म त्यहाँभित्र बस्दाखेरि मेरो फ्यानहरू टन्नै चाहे हिरासतमा बस्ने हुन् चाहे चाहिँ प्रहरी जवान हुन् चाहे उहाँ जो सबैजना मेरो फ्यानहरू हुँदोरहेछ खुसी लाग्यो र म एउटा साङ्गीतिक माहौलमा मैले ती दिनहरू चाहिँ मैले कटाएँ मैले त्यहाँ साङ्गीतिक माहौल हुन्थ्यो गीत कलाकार पनि हजुर हजुर होइन गाउँको जस्तो माया मिठो हुन्न सहरको मलाई एउटै डर छ यहाँ दोसी नजरको भिडमा कतै हराउँछ कि मनको माया गर्ने मान्छे भिडमा कतै हराउँछ कि मनको माया गर्ने मान्छे मलाई एउटै डर छ यहाँ मन साटी अन्तै जान्छ मन साटी अन्तै जान्छ ओ गाउँको जस्तो माया मिठो हुन्न सहरको यो मेरो आफ्नो गीत थुप्रै गाएँ होइन त्यसपछि नारायण गोपाला गीतहरू उदित नारायण उदित नारायणको गीत गाउँदाखेरि हुबहु फोटो कपी भन्नुभयो अब यो त यहाँ आयो सृजना वाग्लेजी होइन सृजनाजीलाई म के भन्न चाहन्छु भने सृजनाजी आफ्नो चिन्ता गर्नुहोस् के तपाईँ आफ्नो चिन्ता गर्नुहोस् आफ्नो घर परिवार होइन मैले उहाँ टेकु परिसर सुन्नुहोस् टेकु परिसरमा अभद्र व्यवहार भन्ने बेला पनि सृजना वाग्लेलाई मैले भेनबाट देखिरहेको थिएँ त्यहाँ कि इभन यस्तोसम्म चाहिँ मलाई करप झ्याप पारियो कि तपाईँ 4 घन्टा मलाई गाडीमा होल्ड गराइयो त्यहाँ राखेर तिमीलाई देखेर त्यही छोडे हिँडेमा तिमीलाई देखेर आखा त्यही छोडे हिँडेमा बाटो सुनसान भइसकेको थियो बाटो सुनसान भइसकेको थियो जुन बेलाएर गइसकेको थियो जुन बेलाएर गइसकेको थियो बिस्तारै हिँडेको साथमा तिमीलाई देखेर पाइला त्यही छोडी हिँडेमा तिमीलाई देखेर आखा त्यही छोडी हिँडेमा भनेपछि हिजो रिहाई गर्दाखेरि धेरै मेरा शुभ चिन्तक मित्रहरू विशेष गरेर पुण्य गौतमजी चाहिँ एकदम लागि पर्नु हो पानी परेको थियो होइन मेरो असल मित्र हुनुहुन्छ त्यसै गरी अर्को श्रीकृष्ण फुयाल चाहिँ हुनुहुन्छ उहाँ पनि असल मित्र हुनुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा मापदण्ड भन्दा ह्युमन राइट्सको एउटा चाहिँ भन्दा उहाँहरू बाहिरिएको जस्तो मलाई फिल भयो त्यो म हिरासतमा बस्दाखेरि अथवा बाहिरिँदाखेरि दरबार मार्गमा एकजना जैसी थर गरेका जुन जवान हुनुहुन्छ जो निकै माइडियर हुन्छ उहाँलाई प्रहरी भन्नै मिल्दैन त्यस्तो खालको व्यवहार गर्नुभयो मलाई होइन र त्यो टिचेबल एकदम राम्रो राम्रो हुनुहुन्छ त्यसै गरी अर्को खगेन्द्र भन्ने पनि हुनुहुन्छ त्यसै गरी अनि जो म आइसोलेसनमा गएँ आइसोलेसनको पनि तपाईँलाई अब अचम्म कुरा भन्छु जस्तो मेरो एउटा एकपटक मेरो रिपोर्ट नै गायब भयो तर उहाँलाई अहिले फेरि गिरफ्तार गरिएको छ हरि उदासीलाई फेरि गिरफ्तार गरियो के भयो अहिले
केही होइन तपाईँले मलाई समाउन पाउनुहुन्न मैले बोल्न पाउँदैन मिडियामा किन मिडियामा बोल्न पाइँदैन कस्तो कुरा गर्नुहुन्छ म मिडियामा किन बोल्न पाउँदिनँ किन बोल्न पाउँदिनँ किन किन भन्नु त मैले के गरेँ भन्नु त दर्शक यहाँहरूले देखिरहनु भएको छ पुण्य गौतमलाई 81 हजुर तपाईँलाई नियन्त्रणमा लिएको गिरफ्तार गरिएको छ मलाई अन्याय गिरफ्तार गरिएको छ हजुर किन मलाई गिरफ्तार भन्नु ल हेर्नु त बेकार होइन ल म नेपाल प्रहरीलाई सम्मान गर्छु तर मैले प्रेस स्वतन्त्रतालाई सम्मान गर्छु पुण्य गौतमलाई बिना कारण फेरि गिरफ्तार गरिएको छ यो के हो भने अचम्म लाग्छ होइन मलाई थाहा भएन यो त 81 अहिले भर्खरै हामीले हेर्दा हेर्दै यस्तो भएको अवस्था छ तपाईँलाई गिरफ्तार गरेको अवस्था हामीले देखेका छौँ यहाँ सम्पूर्ण मिडियाबाट मलाई थाहा छैन है बोल्दैन उनीहरू के हो दर्शक मिनट पुग्ने गौतमलाई भर्खरै यहाँबाट गिरफ्तार गरेर लगिरहेको अवस्था फोटो पनि हामी दर्शक देखिरहेका छौँ यहाँ हेरिरहनु नि होला 81 बिना कुर्सी बिना सपुत यहाँबाट पक्राउ गरेर लगेको अवस्था हामीले देखेका छौँ दर्शकले यो गाडीमा कुनै सर अहिले जानुभएको छ अनि धेरैको गुनासो थियो एउटा सेलिब्रिटी मान्छेलाई यसरी एउटा दुःख दिएर चाहिँ प्रहरीले सामान्य कुराहरूमा किन यस्तो भन्ने खालका क्वेसनहरू पनि हुन्थे यहाँ सृजना वाग्लेजी होइन सृजनाजीलाई म के भन्न चाहन्छु सृजनाजी आफ्नो चिन्ता गर्नुहोस् के तपाईँ आफ्नो चिन्ता गर्नुहोस् आफ्नो घर परिवार आफ्नो सुन्नुहोस् टेकु परिसरमा अभद्र व्यवहार भन्ने बेला पनि सृजना वाग्लेलाई मैले भेनबाट देखिरहेको थिएँ त्यहाँ कि इभन यस्तोसम्म चाहिँ मलाई करप झ्याप पारियो कि तपाईँ 4 घन्टा मलाई गाडीमा होल्ड गराइयो त्यहाँ राखेर म त्यहाँभित्र बस्दाखेरि मेरो फ्यानहरू टन्नै चाहे हिरासतमा बस्ने हुन् चाहे चाहिँ प्रहरी जवान हुन् चाहे उहाँ जो सबैजना मेरो फ्यानहरू हुँदो रहेछ खुसी लाग्यो र मेरो साङ्गीतिक माहौलमा मैले ती दिनहरू चाहिँ मैले कटाएँ मैले त्यहाँ साङ्गीतिक माहौल हुन्थ्यो म गीत गाउँ पनि हजुर हजुर होइन गाउँको जस्तो माया मिठो हुन्न सहरको मलाई एउटै डर छ यहाँ दोसे नजरको भिडमा कतै हराउँछ कि मनको माया गर्ने मान्छे भिडमा कतै हराउँछ कि मनको माया गर्ने मान्छे मलाई एउटै डर छ यहाँ मन साटी अन्तै जान्छ मन साटी अन्तै जान्छ ओ गाउँको जस्तो माया मिठो हुन्न सहरको यो मेरो आफ्नो गीत थुप्रै गाएँ होइन त्यसपछि नारायण गोपाल गीतहरू उदित नारायणको गीत गाउँदाखेरि हुबहु फोटो कपी भन्नुभयो अब यो त तिमीलाई देखेर त्यही छोडे हिँडेमा तिमीलाई देखेर आँखा त्यही छोडे हिँडेमा बाटो सुनसान भइसकेको थियो बाटो सुनसान भइसकेको थियो जुन बेलाएर गइसकेको थियो जुन बेलाएर गइसकेको थियो बिस्तारै हिँडेको साथमा त्यसलाई देखेर पाइला त्यही छोडे हिँडेमा तिमीलाई देखेर आँखा त्यही छोडे हिँडेमा भने यहाँ सृजना वाग्लेजी होइन सृजनाजीलाई म के भन्न चाहन्छु सृजनाजी आफ्नो चिन्ता गर्नुहोस् के तपाईँ आफ्नो चिन्ता गर्नुहोस् आफ्नो घर परिवार सुन्नुहोस् टेकु परिसरमा अभद्र व्यवहार भन्ने बेला पनि सृजना वाग्लेलाई मैले भेनबाट देखिरहेको थिएँ त्यहाँ कि इभन यस्तोसम्म चाहिँ मलाई करप झ्याप पारियो कि तपाईँ 4 घन्टा मलाई गाडीमा होल्ड गराइयो त्यहाँ राखेर
नमस्कार आदरणीय दर्शकबिन, यहाँले प्रेममा देखिसक्नुभयो उही हरि उदासीजी। हरि उदासीजीलाई हिजो यहाँहरू दर्शकवृन्दले पक्राउ गर्दै गरेको देख्नुभएको थियो। पक्राउ पनि यसरी पक्राउ गरिएको थियो कि छोटा राजनलाई, जो भारतका कुख्यात डन भनेर चिनिएका थिए, र छोटा राजनलाई पक्रिएको शैलीमा हरि उदासीलाई हिजो पक्राउँदै घच्याउँदै भेनभित्र हालेको दृश्य यहाँहरूले देख्नुभएको थियो। र आज हरि उदासीजीलाई हामीले राष्ट्रिय महिला आयोगमा देखिएका छौँ। र यसै विषयमा आज यहाँ किन आउनुभयो भन्ने विषयमा हामी हरि उदासीजीसँग केही कुराहरू सोध्दछौँ। उदासीजी, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच। उदासीजी, तपाईँले आज यहाँ किन ल्याउनु परेको? ल्याउनु पऱ्यो भन्दा पनि यस्तो भयो, जस्तो भयो हिजो जब म रिहाई हुने समयमा किन ल्याए, मलाई लगभग हल्लाउँदै चाहिँ 20-21 दिन पुर्याइएको थियो। र म लगभग 3 पटक रिहाई हुने गेटमा पुग्दा पनि म फेरि त्यसै गरी विभिन्न बाहनामा म रिटर्न भएको थिएँ, कहिले फाइल बनेको छैन, विभिन्न किसिमको भइराखेको थियो। र तपाईँको हिजो रिहाई गर्दाखेरि धेरै मेरा शुभचिन्तक मित्रहरू, विशेष गरेर पुण्य गौतमजी चाहिँ एकदम लागि पर्नु हो, पानी परेको थियो, होइन, मेरो असल मित्र हुनुहुन्छ। त्यसै गरी अर्को श्रीकृष्ण फुयाल चाहिँ हुनुहुन्छ, उहाँ पनि असल मित्र हुनुहुन्छ, उहाँहरू सबै लाग्नुभएको थियो। र विशेष गरेर चाहिँ मेरी श्रीमती सविता भट्टराई, जो रात नभनिकन दिन नभनिकन चाहिँ पीडामा चिन्तामा जुन आइरहेकी थिइन्, उनी पनि एकदम चिच्याउँदै कराउँदै लागि परेकी थिइन् हिजो चाहिँ, हिजोको समयमा। र त्यसै गरी बुद्ध शान्ति नेपालकी अध्यक्ष देशमाया लामा, जो आफैभित्र पनि एउटा चाहिँ राम्रो समाजसेवी हुनुहुन्छ र एउटा सत्य महिला अधिकार कर्मी हुनुहुन्छ, उहाँ भयो, चाहिँ रिमा दिदी भयो, चाहिँ विभिन्न व्यक्तित्वहरू, मेरा शुभचिन्तकहरू चाहिँ त्यो हुन्थ्यो, मिडियाकर्मी पनि हुनुहुन्थ्यो, मैले हेरिरहेको थिएँ, ठुलो हेरेको थिएँ। र त्यो ढङ्गमा बेलुका चाहिँ एकदम त्यो अवस्थामा बल्ल फाइल त आयो। फाइल आइसके पछाडि मैले चाहिँ पहिले नै मैले चाहिँ सङ्केत केही पाइसकेको थिएँ, जब मलाई टेकु परिसरबाट भेनमा हाल्ने बेलामा चाहिँ त्यो चाहिँ मुद्दा फाँटबाट अथवा त्यहाँबाट उहाँलाई फेरि ल्याउनुपर्छ है, यहाँ केही छ भनेर भन्नुभयो। तर त्यो कुरा सस्पेन्डमा रह्यो, के कुरा एक्ज्याक्टली केही पनि थाहा भएन। त्यो ढङ्गले जुन मलाई एउटा आपराधिक शैलीमा त्यहाँ दिउँसभरि चाहिँ म बसेँ, एकजना प्रहरी चाहिँ मेरै साथमा हुनुहुन्थ्यो, होइन, र बेलुका जब फाइल आइसके पछाडि रिहा हुन नपाउँदै, त्यसको 2 मिनट पनि बित्न नपाउँदै मलाई प्रहरीले फेरि जबरजस्ती ढङ्गले चाहिँ भेनमा हाल्नुभयो। होला, केही प्रक्रिया थियो होला, तर त्यो एउटा तपाईँले भने जस्तै एउटा चाहिँ छोटा राजन शैलीमा उहाँहरूले जुन एउटा ढङ्गले चाहिँ गर्नुभयो, पक्कै पनि मेरा दर्शकका, मेरा शुभचिन्तका, मेरा आफन्तका मन नदुख्ने कुरै भएन। र उहाँ गएपछि थाहा भयो महिला आयोगमा तपाईँको चाहिँ उपस्थित गराउनुपर्ने छ भन्नुभयो। अनि महिला आयोगमा उपस्थित गराउनुको लागि त त्यो ढङ्गले चाहिँ एउटा चाहिँ घच्याउँदै निचल्ती गर्नुपर्ने थिएन, र मलाई हिरासतमा लिनु पनि थिएन। महिला आयोगले आफ्नो ढङ्गले बोलाउँथ्यो, म उपस्थित हुन्थेँ। अनि महिला आयोगमा उपस्थित गराउनुको लागि त त्यो ढङ्गले चाहिँ एउटा चाहिँ घच्याउँदै निचल्ती गर्नुपर्ने थिएन, र मलाई हिरासतमा लिनु पनि थिएन। महिला आयोगले आफ्नो ढङ्गले बोलाउँथ्यो, म उपस्थित हुन्थेँ, त्यसमा केही दुविधै थिएन, होइन, त्यो पनि ठिक थियो। र अनिखेरि मेरै फ्यामिलीको रोहबरमा सविता भट्टराई लगायत मेरा घरका परिवारको रोहबरमा, र स्वयं चाहिँ हाम्रो श्रीकृष्ण फुयाल पनि हुनुहुन्छ, उहाँहरूको रोहबरमा म हिजो घर गएँ। र हेल्थ राम्रो छैन, अहिले पनि मेरो वास्तवमा नि स्वास्थ्य राम्रो छैन, एकदम त्यहाँको पीडादायी कुरा अब तपाईँलाई बिस्तारै म सविस्तार भन्दै जानेछु। र अब आइसकेपछि बिहान मलाई 9 बजे, उहाँले 10 बजे उपस्थित हुने भन्नुभयो टेकु परिसरमा, र त्यसपछि म 9 बजेको पत्र काट्नु भएको थियो, उहाँले लेख्नु भएको थियो, म आउँदै थिएँ बाटोमा। 9 बजे 10 बजे के फरक पर्दैन भन्नुभयो, त्यो बिचमा म आएँ, आएर डिप्टी साहबसँग कुरा गर्दाखेरि मेरो आफ्नो साधन छ, म आफ्नै साधनमा जान्छु भन्दाखेरि, हुन्छ तपाईँ जानुभयो हुन्छ आफ्नो साधनमा, उहाँले प्रहरीले एउटा पत्र लिएर आउँछ, पत्र बुझाउँछ भन्नुभयो। तर त्यहाँ एउटा जुन एउटा चाहिँ तल्लो लेभलका चाहिँ हुँदो रहेछन्, होइन, तल्लो लेभलका चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ फेरि पनि पुनः
हत्गडी लगाएर भेनमा नै ल्याउनु भयो होइन भेन उदासीजी तपाईँलाई रोके अब यसो यो त अब तपाईँले के गर्यो भन्ने कुरा आम दर्शकले पनि थाहा पाइरहेको अवस्था छ होइन यो घटनालाई तपाईँ प्रतिमाजी र तपाईँको घटनालाई प्रहरीले कसरी एनालाइसिस भन्ने कुराहरू पनि त्यो स्पष्ट भइसकेको छ कि जसरी उहाँले जसरी मिडियामा एक्सपोज गर्नु नै त्यसको एउटा समस्याको समाधान थिएन भन्ने कुरा पनि प्रमाणित भइसकेको छ होइन र अन्य जसरी तपाईँलाई पछिल्लो चरणमा चाहिँ प्रतिमाजीले बलात्कार प्रयासको आरोप पनि लगाइरहेको कुराहरू छ हजुर यो कुराहरू पनि उहाँहरूले थाहा छैन कि जसरी तपाईँलाई उहाँले एक किसिमले चाहिँ होइन अब यत्रो दिन हिरासतमा राखिरहेको अवस्था भनेपछि अब यस्तो किसिमको चाहिँ यो उहाँहरूले प्रक्रिया चलाइरहँदा फेरि तपाईँले चाहिँ अहिले के महसुस गर्नुभएको छ अब मलाई जस्तो यहाँ सबैलाई भन्न मिल्दैन माथिल्लो निकायका जुन चाहिँ प्रहरी हुन्छ डिएसपी एसएसपी साहबहरू हुन्छ जहाँसम्म लाग्छ उहाँहरूको व्यवहार राम्रै होला राम्रै छ होला होइन र अनि तल जवानहरूको व्यवहार अलिकति चाहिँ ह्युमन राइट्सभन्दा बाहिर गएको अवस्था छ राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा मापदण्डभन्दा ह्युमन राइट्सको एउटा चाहिँ भन्दा उहाँहरू बाहिरिएको जस्तो मलाई फिल भयो त्यो म हिरासतमा बस्दाखेरि अथवा बाहिरिँदाखेरि विशेष गरेर अझ हिरासतभन्दा बाहिर कतै जानुपर्दाखेरि त्यस्ता खालका कुराहरू चाहिँ एउटा हुन्छ नि मा चाहिँ एउटा मेरो आफ्ना पर्सनल कुराहरूलाई कोट्याउनेदेखि लिएर विभिन्न खालका कुराहरू भइरहे तर त्यसभित्र पनि कति कयौँ चाहिँ जवानहरू एकदम राम्रो हुनुहुन्छ जस्तै मैले नामै लिनु पर्दाखेरि चाहिँ तपाईँको चाहिँ के अरे दरबार मार्गमा चाहिँ एकजना जैसी थर गरेका जुन जवान हुनुहुन्छ जो निकै माइडियर हुन्छ उहाँलाई प्रहरी भन्नै मिल्दैन त्यस्तो खालको व्यवहार गर्नुभयो मलाई होइन टिचेबल एकदम राम्रो हुनुहुन्छ त्यसै गरी अर्को खगेन्द्र भन्ने पनि हुनुहुन्छ त्यसै गरी अनि जब म आइसोलेसनमा गएँ आइसोलेसनमा तपाईँलाई अब अचम्म कुरा भन्छु जस्तो मेरो एउटा एकपटक मेरो रिपोर्ट नै गायब भयो कि भएन भन्नुभयो उहाँहरूले फेरि दोहोऱ्याएर इमिडिएटली मलाई कोभिडको चाहिँ एउटा पिसिआर गर्दाखेरि तपाईँको पोजिटिभ चाहिँ देखाइएर अथवा आई डोन्ट नो देखाएर मलाई त्यहाँ म बसेँ उहाँ गरेँ ठिकै छ होइन अनि त्यहाँ पनि जस्तो अनि उहाँ जहाँ आइसोलेसनमा म बसेको थिएँ त्यहाँ बस्दाखेरि चाहिँ एकजना गणेश बहादुर बट्टाला भन्ने हुनुहुन्छ जो हलदार साहब निकै राम्रो हुन्छ मेरो फ्यान हुँदो रहेछ हामी धेरै कुराहरू गर्छौँ होइन कति राम्रो हुनुहुन्छ होइन त्यहाँ अनि त्यहाँ अर्को एउटा अर्जुन सिंह बाट के समथिङ के हुनुहुन्छ है अर्को पनि होइन चाहिँ त्यो हुनुहुन्छ धेरै राम्रो हुनुहुन्छ जस्तो म त्यहाँ हिरासत बस्दाखेरि होइन पीडा त आफ्नो ठाउँमा छ दुःख त आफ्नो ठाउँमा छ अब टिकु परिसर भन्ने कुरो कस्तो हुन्छ म पछिल्लो श्रृङ्खलामा तपाईँलाई बताउँला टिकु परिसरमा के भए कसरी म बसेँ भन्ने कुरो तर पनि समष्टिमा हेर्दा म त्यहाँभित्र बस्दाखेरि मेरो फ्यानहरू टन्नै चाहे हिरासतमा बस्ने हुन् चाहे चाहिँ प्रहरी जवान हुन् चाहे उहाँ जो सबैजना मेरो फ्यानहरू हुँदोरहेछ खुसी लाग्यो र म एउटा साङ्गीतिक माहौलमा मैले ती दिनहरू चाहिँ मैले घटाएँ मैले त्यहाँ साङ्गीतिक माहौल हुन्थ्यो गीत कलाकार पनि हजुर हजुर होइन गाउँको जस्तो माया मिठो हुन्न सहरको मलाई एउटै डर छ यहाँ दोसी नजरको भिडमा कतै हराउँछ कि मनको माया गर्ने मान्छे भिडमा कतै हराउँछ कि मनको माया गर्ने मान्छे मलाई एउटै डर छ यहाँ मन साटी अन्तै जान्छ मन साटी अन्तै जान्छ ओ गाउँको जस्तो माया मिठो हुन्न सहरको यो मेरो आफ्नो गीत थुप्रै गाएँ होइन त्यसपछि नारायण गोपाला गीतहरू उदित नारायण उदित नारायणको गीत गाउँदाखेरि हु बहु फोटोकपी भन्नुभयो अब यो त तिमीलाई देखेर त्यही छोडे हिँडेमा त्यही छोडे हिँडेमा त्यही छोडे हिँडेमा तिमीलाई देखेर आँखा त्यही छोडे हिँडेमा बाटो सुनसान भइसकेको थियो बाटो सुनसान भइसकेको थियो जुन बेलाएर गइसकेको थियो जुन बेलाएर गइसकेको थियो बिस्तारै हिँडेको साथमा त्यसलाई देखेर पाइला त्यही छोडी हिँडेमा तिमीलाई देखेर आँखा
त्यही छोडी हिँडे भने अनि धेरैको गुनासो थियो एउटा सेलिब्रिटी मान्छेलाई यसरी एउटा दुःख दिएर चाहिँ प्रहरीले सामान्य कुराहरूमा किन यस्तो भन्ने खालका क्वेसनहरू पनि हुन्थे प्रहरी आफै पनि निराश हुनुहुन्थ्यो किन एउटा सेलिब्रिटीलाई यसरी दुःख दिएको भन्ने खालको कुराहरू पनि आउँथे गर्दै गर्दाखेरि तर आज मलाई चाहिँ दुःख लागेको कुरा चाहिँ जब म टेकु परिसरमा म आफै उपस्थित भएको छु र एउटा म हिजो मुक्त भइसकेको छु होइन एउटा मुक्त भइसके पछाडि पनि पुनः मेरो हातमा हत्कडी लगाएर मैला सेलसम्म लिएर आइयो आफ्नो बेस हिसाबले भन्दा भन्दै होइन चाहिँ हाम्रो चाहिँ नरेन्द्र चन्द सरले चाहिँ आफ्नै साधनमा जानुहोस् भनेर भन्दा भन्दै उहाँहरूले हत्कडी लाउनु भयो त्यसमा चाहिँ मेरो आपत्ति छ हेर्नुहोस् होइन किनभने म कुनै अपराधी होइन म यहाँ मैला के सरी यो मैला आयोगले मलाई जतिखेर पनि बोलाउन सक्थ्यो म उपस्थित पनि हुन सक्थेँ सायद समझदारीका कुराहरू होला नि होइन म जहिले पनि म एउटा प्रहरीको सपोर्ट गर्ने मान्छे प्रहरी यो देशको खम्बा हो प्रहरी नै यो देशको हाम चाहिँ प्रहरी हाम्रो साथी प्रहरीको बढावा गरेर प्रहरीलाई चाहिँ एउटा म प्रोत्साहन गर्ने व्यक्ति प्रहरीलाई सल्युट गर्ने व्यक्ति होइन यो देशको कानुनलाई मान्ने व्यक्ति हुँ म हरेक चाहिँ जहिले पनि मेरो अन्तर्वार्तामा भन्ने गर्थेँ कि हामी कानुनभन्दा माथि छैनौँ कानुनलाई सबैले सिरोधार गर्नुपर्छ भन्ने व्यक्ति आज कानुनबाटै के भयो हरि उदासी भने जस्तो पनि केही दर्शकलाई लागेका होला होइन थोरैलाई होला हरि उदासी ठिक्क भयो भन्ने होला तर आम दर्शक मेरा हुनुहुन्छ जो वास्तविक दर्शक हुनुहुन्छ मैले उहाँहरूलाई मिस गरिरहेको छु र उहाँले पनि सायद मलाई मिस गरिरहनु भएको छ होला धेरै दर्शक हुनुहुन्छ मेरो जता पनि दर्शक हुनुहुन्छ मेरो जता पनि मेरा फ्यानहरू हुन्छ एकदम खुसी लागिरहेछ र यतिखेर म अलिकति वास्तव भन्नुपर्दा एकदम हेल्थको यो लामो समयको अलिकति हेल्थको एकदम मेरो देखिरहनु भएको छ अनुहारहरू त्यो चिसोका जुन रिङ्कलहरू मेरो उसमा आइरहेछ राम्रोसँग मुटु ढक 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 काम छ मलाई यो चाहिँ तपाईँको मैले त्यहाँ इन्फर्मेसन पनि गरेँ मलाई कब्जियत भएको के को भनेर होइन हामीले त्यहाँ हामीले भनिरहेका छौँ भनेर भन्नुभयो अब त्यस किसिमका कुरा त आइटेन्ट मलाई थाहा छैन हेल्थले साथ दिइरहेको छैन अब सायद महिला आयोगमा अब प्रतिमा आउनु भएको छ प्रतिमाजी आउनु भएको छ होइन अब सायद यहाँ अब छलफल हुन्छ अब सुन्नुहोस् भनेपछि अहिले प्रतिमाजी भित्र हुनुहुन्छ होइन उहाँ छलफल गर्दै हुनुहुन्छ कि उहाँले बयान दिँदै हुनुहुन्छ खै थाहा छैन एक्ज्याक्टली छलफल गर्दै हुनुहुन्छ मलाई थाहा छैन होइन उहाँ चाहिँ अहिले प्रतिमाजीलाई यहाँका केही कुराहरू सोधपुछ होइन त्यसपछि त अब तपाईँको पनि त तपाईँलाई नै सोध्नुहुन्छ त्यसपछि किनभने जसरी उहाँले एक्सपोज गर्यो पारिवारिक म्याटरलाई एक्सपोज गर्यो र अझै पनि सोल्युसन नभएको अवस्था त रहेछ होइन जसरी चाहिँ मिडियामा जसरी एक्सपोज गर्दैमा चाहिँ सोल्युसन त नहुँदो रहेछ भन्ने कुरा अब चाहिँ तपाईँलाई चाहिँ भित्र बोलाएर उहाँले सोध्नुभयो भने तपाईँले चाहिँ कसरी त्यसलाई चाहिँ होइन उहाँ प्रत्यक्ष रूपमा धेरैलाई थाहा भइसकेको छ जस्तो बिहान मै आउँदा पनि उहाँहरूले यो कुरा वास्तवमा बुझिसक्नु भएको रहेछ यो तथ्य कुरा र सत्य कुरा तपाईँ के भन्नुहुन्छ त्यो भन्नु होइन जस्तो अब यो जस्तो प्रतिमाजीले चाहिँ कसैको इसारामा हुनुहुन्छ अझै यहाँ पनि मैले इन्भेस्टिगेसन गरेँ उहाँलाई कसले ल्याएको भन्दाखेरि यहाँ सृजना वाग्लेजी होइन सृजनाजीलाई म के भन्न चाहन्छु भने सृजनाजी आफ्नो चिन्ता गर्नुहोस् है तपाईँ आफ्नो चिन्ता गर्नुहोस् आफ्नो घर परिवार सुन्नुहोस् टेकु परिसरमा अभद्र व्यवहार भन्ने बेला पनि सृजना वाग्लेलाई मैले भेनबाट देखिरहेको थिएँ त्यहाँकि इभन यस्तोसम्म चाहिँ मलाई करप झ्याप पारियो कि तपाईँ 4 घन्टा मलाई गाडीमा होल्ड गराइयो त्यहाँ राखेर अब एउटा अचम्म कुरो यहाँ निवेदनको सुनवाई हुँदैन निवेदनको सुनवाई हुँदैन तर निवेदकलाई वेट गरेर प्रहरी प्रशासनले मलाई त्यो ढङ्गको जुन एक्सपोज गर्यो त्यसमा पनि मेरो आपत्ति छ हेर्नुहोस् होइन त्यस कारणले निवेदकलाई वेट गर्यो जो चाहिँ ऊ आजभन्दा 9 वर्ष अगाडि सहकार्य गरेकी चाहिँ एउटा लक्ष्मी खड्गाले अन्य बहाना बनाएर चाहिँ उहाँले मलाई अभद्र व्यवहारको मुद्दा हाल्नुभयो र प्रतिमा स्वयंले पनि मलाई अभद्र व्यवहारको मुद्दा चाहिँ हालिसकेपछि उहाँ न्याय पनि खोज्नुहुन्छ मसँग चाहिँ उहाँलाई चाहिने न्याय पनि चाहिएको छ तर मलाई नै जेलमा उहाँ हाल्नुहुन्छ भनेपछि अब दर्शकले बुझ्ने कुराहरू नि दर्शकले छुट्याउने कुराहरू नि होइन मैले अहिलेसम्म त नगरेको पनि नहेरेको पनि न यहाँसम्म आएर छरपष्ट भएर जुन एउटा अब तपाईँले चाहिँ अब यहाँ चाहिँ तपाईँले पनि त एउटा उहाँले सोध्नु होला तपाईँले पनि बयान दिनु होला होइन किनभने तपाईँ त चुप लागेर बस्नु हुँदैन जसरी अब उहाँले जसरी अब प्रतिमाजीले तपाईँलाई बलात्कार प्रयासको आरोप लगाउनु भएको थियो होइन त्यसपछि अनि त्यो हेडलाइनले त्यसलाई एक्सपोज गरिसकेपछि त्यसलाई त्यो उहाँले चाहिँ झुटो लगाएको भन्ने कुरा प्रमाण त्यहीँ भइसकेको स्थिति पनि छ अर्को कुरा जस्तो यो कुरा यदि मिडियामै जानु छ भने उहाँले प्रेस मिट नगरिकन अथवा चाहिँ केही मिडियाहरूको चाहिँ सिन्डिकेटभित्र बसेर तपाईँलाई जसरी एक्सपोज गर्यो र अन्य मिडियाहरूमा चाहिँ होइन अब उहाँले तपाईँले खालि बदनाम मात्रै गर्नु खोज्यो र त्यसको सोल्युसन यो कुराहरू तपाईँले भन्नुहुन्छ भन्छु यो किन मेरो रिटर्न आएको छैन मेरो चाहिँ गुमेको इज्जत कसरी आउँछ मेरो रिकभर कसरी हुने होइन यी कुराहरू र जुन अहिले भर्खर म हिरासत उहाँकै चाहिँ उसबाट चाहिँ म चाहिँ हिरासतबाट आएको छु अब के हुन्छ नेक्स्ट टाइम गर्नु
पटिमा जीले जसरी यदि न्याय पाउने हो भने मिडियाले नै उहाँलाई न्याय दिने हुन्थ्यो भने त्यतिखेर चाहिँ तपाईँ जतिखेर तपाईँलाई डिजास्टर गर्यो जतिखेर तपाईँलाई एक्सपोज त्यतिखेर नै के अरे चाहिँ पाउँथ्यो होइन न्याय पाउँथ्यो अहिलेसम्म पाउनुको नपाउनुको कारण चाहिँ के रहेछ भनेर तपाईँले त 40% त गर्नु होला नि त मैले होइन अनि अब जसरी अब प्रतिमाजीले तपाईँलाई चाहिँ अहिले यहाँ बोलाइसकेपछि दुईजना राखेर छलफल गराउँछ सायद आई डोन्ट नो अब तपाईँको के तपाईँको बटम लाइन के हुन्छ अब कस के छ होइन म रियल जे छ यथार्थ जे छ जस्तो अहिले मैले गर्दै आएँ उहाँलाई गरेको आएको व्यवहारहरू अब मलाई त चिन्ता छ दुईवटा छोराको होइन अब मेरो चाहिँ व्यवस्था भने मेरो चाहिँ माग चाहिँ दुईवटा छोरा मैले पाल्न पाउनुपर्छ मैले पालन पोषण गर्न पाउनुपर्छ यति मात्रै हो अर्को कुरा जातको कुराहरू पनि उठेको थियो हेर्नुहोस् किनभने तपाईँ यत्रो दिन एउटा हिरासतमा बस्नुभएको छ यो जोकको विषय होइन होइन यहाँ चाहिँ तपाईँका फ्यान्स फलोवर्सहरू र हरि उदासीले गल्ती गरेको भने सजाय हुनुपर्छ भनेर मिडियाकर्मीले हामीले पनि भनिरहेको तर पनि अब यसरी एउटा सिन्डिकेटमा एउटा प्रतिमाजी मिडियाको एउटा सिन्डिकेटमा बसेर तपाईँलाई एक्सपोज मात्रै गर्छ मात्रै गर्छ भनेपछि त्यहाँ त रहस्य त केही छ भनेपछि उहाँ चाहिँ सम्पूर्ण मिडियामा किन आउनु भएन भन्ने कुराहरू प्रतिप्रश्नहरू उब्जिरहेको अवस्थामा जसरी अब उहाँले चाहिँ जुन चाहिँ प्रतिमाजीले अब तपाईँलाई अब के गर्न सक्ला आई डोन्ट नो मलाई थाहा छैन अब आज के हुन्छ कुराहरू यहाँ हुन्छ होइन जे पनि अब सहमति नै होला अरू के होला सहमति भनेको त्यही मैले गर्नुपर्ने काम कर्तव्य के छ पहिले पनि मैले भनेको ठुलो कुरा पनि रहेन होइन यो अनि जातको कुरा उठ्यो जातको कुरा उठ्यो यो जातको कुरामा तपाईँ यो कुरा हामी बसेर एकपल्ट छलफल नै गर्नु बाँकी छ पर्छ नै होइन बाँकी हिसाब किताब त धेरैसम्म बाँकी छ होइन बाँकी नै छ हिसाब किताब गर्नु छ यो तपाईँले जसरी यत्रो दिन म यसरी एउटा निर्दोष व्यक्ति हुँ म हेर्नुहोस् वास्तविक कुरा गर्नु पर्दा होइन म यसरी एउटा मेरो श्रीमती हो मेरो छोरा दुईवटा छोराहरूलाई स्वीकारिसक्नु भएको एकदम स्योर स्योर त्यो गर्दा गर्दै यो भएको छ भनेपछि हिसाब किताबहरू बाँकी नै छन् अब केलाउँदै जानुपर्छ भनेपछि तपाईँले हिरासतमा राखेर तपाईँलाई डिमोरलाइज गर्न खोज्यो तपाईँलाई दबाउन खोज्यो र हेक्काओस् भनेर चाहिँ जुन प्रहरीले तपाईँप्रति यो जुन किसिमको व्यवहार गर्यो तपाईँ अलिकति पनि किञ्चित पनि डगमगाउनु भएको छ कि छैन होइन म कहिले पनि डगमगाउँदिनँ होइन म यो कानुनलाई न्यायलाई मान्ने मान्छे हुँ होइन तर हुनसक्छ जस्तो चाहिँ औँला पनि बराबर हुँदैनन् लामो छोटो हुन्छ सबैको बुद्धि र विवेक त्यो नपुग्न पनि सक्छ होइन त्यस कारणले मेरो चाहिँ अनुरोध चाहिँ के छ भनेदेखि माथिल्लो लेभलका प्रहरी निकायहरूलाई चाहिँ तल्लो लेभलमा हेर्नुहोला त्यहाँ ह्युमन राइट्सको पालना भएको छ कि छैन भन्न चाहिँ यो चाहिँ चाहन्छु हस् उदासी चाहिँ यहाँले खबर नेपाल टिभीलाई यहाँको अमूल्य समय दिनुभयो र यहाँलाई हस्तै